भारतको केरलामा पहिरोले वितण्डा मचायो। 15 जनाको ज्यान जाँदा 50 जना पुरिएको आशंका। दर्शकबिन नमस्कार, जीएनटिभीमा स्वागत छ। म नन्दा। दर्शकबिन, जीएनटिभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरी सक्दो शेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, भारतको केरलामा पहिरो जाँदा 15 जनाको मृत्यु भएको छ। शुक्रबार इडुक्की जिल्लाको राजाकटमा गएको पहिरोले 15 जनाको मृत्यु भएको हो। त्यहाँ करिब 50 जना अझै पुरिएको हुन सक्ने बताइएको छ। प्रहरीले पहिरोमा पुरिएका 16 जनाको उद्धार गरी अस्पताल लगेको जिल्लाका कलेक्टर एस दिनेशनले बताएका छन्। उनका अनुसार भारी वर्षा र मौसमको खराबीका कारण उद्धार गर्न समस्या आएको छ। सो क्षेत्रमा 3 दिनदेखि भारी वर्षा भइरहेको छ भने बिजुली र नेटवर्कको समेत समस्या देखिएको छ। यसैबीच दर्शकबिन, नेपालमा फेरि आगामी 3 दिनसम्म मनसुन सक्रिय भएको छ। मौसमी शान्ति कणेलले शनिबार रातिबाट मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक पर्ने सम्भावना देखिएकाले 2-3 दिनसम्म देशका विभिन्न स्थानमा वर्षा हुने बताउनु भएको छ। आइतबार बिहान जारी जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान बुलेटिनमा पनि मनसुनी न्यूनचापीय रेखा हाल नेपाल नजिक दक्षिणतर्फ अवस्थित रहेको देखाएको छ। हाल देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहेको छ भने प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का थोरै तथा बाँकी प्रदेशहरूमा केही स्थानहरूमा वर्षा भइरहेको छ। साथै सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा भइरहेको पनि जनाइएको छ। आइतबार दिउँसो देशभर सामान्यदेखि पूर्णतया बदली रही देशका अधिकांश स्थानहरूमा मेघगर्जनसहित चट्याङ पर्ने र हल्का मध्यम वर्षाको सम्भावना पनि रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकबिन, रातिदेखि देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जन सहित मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। प्रदेश नम्बर 1 गण्डकी प्रदेश र प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू साथै प्रदेश नम्बर 2 र बागमती प्रदेशका 1 वा 2 स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। यसैगरी सोमबार देशभर सामान्य बदली रही देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको पनि मौसमविद कणेलले बताउनु भएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। मंगलबार भने देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन सहित चट्याङ र वर्षाको सम्भावना रहेको पनि जनाइएको छ। भारी वर्षा हुँदा नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुच्चे हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। यसैगरी हामीसँग अर्को समाचार पनि रहेको छ। दर्शकबिन, राजधानीको गङ्गबु स्थित गणेशस्थानमा हत्यापछि सुटकेसमा फालेको शव फेला परेपछि प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। घटनास्थलमा पुगेको प्रहरीले सूक्ष्म ढङ्गले अध्ययन थालेको जनाइएको छ। घटनास्थलमा तालिम प्राप्त कुकुरको प्रयोग गरिएको छ। मृतक अन्दाजी 40 देखि 45 वर्ष उमेर समूहका पुरुष रहेका छन्। शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। पुरुषको टाउको बिनाको शव गणेशस्थान नजिकै कालो सुटकेसमा र 200 मिटरको दूरीमा टाउको फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी राजकुमार केसीले बताउनु भएको छ। सडक किनारामा राखिएको सुटकेसबाट रगत बगेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। काठमाडौँ उपत्यकामा कार्यरत प्रहरीका उच्च अधिकारी तथा फोरेन्सिक डाक्टरको टोलीले घटनास्थलको निरीक्षण गरेका छन्। सो क्षेत्रमा अहिले घटनास्थलमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ। प्रारम्भिक अनुसन्धानपछि प्रहरी सब पहिचानको नजिक पुगेको महानगरीय अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। थापाका अनुसार केही दिनदेखि ती पुरुष हराएको खुलेको छ र व्यक्ति पहिचानको नजिक पुग्ने सम्भावना रहेको पनि उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, जीएनटिभीमा अब जोडौँ प्रसङ्ग नेपाली राजनीतिको। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तर्विरोध यति झङ्गिएर गएको छ कि यसको रणनीति पार्टी विभाजन नै होला भन्ने अनुमान लगाउन सकिन्छ। पार्टीभित्रको अन्तर्विरोधको अन्त्य
पत्ता लगाउन धौधो परिरहेका बेलामा गाली गलौज हुँदै दोस्रो तेस्रो पुस्ताका नेता हुँदै जिल्ला र तल्ला तहमा पनि अन्तर्विरोध उत्रिन सुरु गरेपछि आम शुभचिन्तक र कार्यकर्तामा अहिले निराशा बढ्दै गइरहेको छ। आम नेपालीले यो अन्तर्विरोध व्यक्तिगत महत्त्वाकांक्षा र पदप्रतिको आसक्ति भनेर बुझिरहेका बेलामा अब त अन्तर्विरोधलाई सिद्धान्तको लेप लगाउन पनि सुरु भइसकेको छ। व्यक्तिगत महत्त्वाकांक्षाबाट सृजित विवादलाई सिद्धान्तको माला पहिराउने आम नेपाली कम्युनिस्टहरूको साझा रोक्ने रहेको छ। शब्दावलीहरूको विमतिमा पार्टी विभाजनको दुश्चक्र खेप्नु परेका दिनहरू बितेको पनि धेरै भएको छैन। फराकिलो रूपमा बुझ्दा हरेक अन्तर्विरोध राजनैतिक र सैद्धान्तिक नै हुन्छन्, तथापि अहिले नेकपाभित्रको छिनाझप्टीलाई सैद्धान्तिकीकरण गरेबाट पुरानो रोगको पुनरावृत्ति भएको नै मान्न सकिन्छ। तत्कालीन नेकपा माओवादीले मार्क्सवाद लेनिनवाद र माओवादको पथ प्रदर्शनमा पददलित भोकानाङ्गा शोषित पीडित राज्यको मूलधारबाट अलगिएका विकासको प्रभावबाट वञ्चितमा परेका उत्पीडितहरूका आवाज बन्ने दाबीसहित 52 साल फागुन 1 गतेदेखि सशस्त्र जनयुद्धको सुरुवात गरेको थियो। जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, वर्गीय उत्पीडनमा परेका, हेपिएका, दलिएका र विभेदको शिकार भई उपेक्षामा बाँचिरहेका जनतालाई मुक्ति दिलाउने उद्घोषका साथ प्रारम्भ भएको माओवादी आन्दोलन यति बेला शान्तिपूर्ण चुनावी प्रतिस्पर्धाको राजनीतिमा रूपान्तरित भएको छ र बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्दै संसदीय व्यवस्थाको माध्यमबाट आमूल परिवर्तन हुन सक्ने विचारका साथ अघि बढ्ने उद्देश्य बोकेको जनताको बहुदलीय जनवादलाई सैद्धान्तिक आधार मान्ने नेकपा एमालेसँग सहकारी हुँदै त्यो सहकारी नेकपामा बदलिएको छ। माओवादी शस्त्र सङ्घर्षको लाइन छोडेर एमालेसँगको एकताप्रति प्रचण्डमा संशय उब्जेको हो। पार्टीभित्रको अन्तर्विरोध तीव्र भएको यो बेलामा आफूले लिएको बाटोप्रति पुष्पकमल दाहाल प्रचण्डमा पश्चाताप र लगानी भएको हो भन्ने प्रश्न पनि उठेको छ। नेपाली जनताको सुख दुःखमा साथ दिने र अन्याय अत्याचारको विरुद्धमा सत्य र न्यायको पक्षमा दृढतापूर्वक अघि बढ्ने कसम खाएका थिए माओवादीले जनयुद्ध सुरु गर्दा। उनीहरूले जनयुद्ध सुरु गर्दा माओवादी नेताका गुरु मानिने तर जनयुद्धका विपक्षी मोहन विक्रम सिंहले माओवादीहरूलाई क्यारियस रिस्ट अर्थात् पदमा पुग्न अवसर खोज्ने भनेर आरोप लगाएका थिए। पार्टीभित्रको अव्यवस्था, माओवादीभित्र उब्जिएको दम्ब र मार्क्स, एङ्ग्रेस, लेनिन, स्टालिन र माओको आदर्शबाट अघि बढेको दावी गर्ने माओवादीको सादा जीवन र उच्च विचारको बदला सर्वसाधारण जनताभन्दा फरक ढङ्गको उच्च जीवन र व्यवहारिक प्रष्टाइबाट आफूले लिएको विचारलाई श्रेष्ठता प्रमाणित गर्न नसकेको माओवादीको अक्करिर अवस्थाकै कारणले माओवादी आन्दोलन परिमार्जनसहित विश्रामको निम्ति तयार भएको कटु सत्य हो। नेकपा माओवादी केन्द्र साङ्गठनिक रूपमा माओवादी आन्दोलनको मूल प्रभाव रहेको थियो। नेपाली कम्युनिस्ट आन्दोलन सार सङ्ग्रहवाद र संशोधनवादबाट आक्रान्त भएको निष्कर्षसहित सत्ता कब्जा सुरु गरिएको त्यो जनयुद्ध विद्रोहको मूल नेता प्रचण्डकै शब्दमा माले वा एमाले र मोहन विक्रम सिंहको सुधारवादको विरुद्धमा समेत रहेको थियो। उनले विसर्जनवादीको दर्जामा राखेको एमाले विरुद्ध समेत सुरु गरिएको अभियानले आज एक चक्र पूरा गरेको छ। नबुझेको कुरा त के छ भने माओवादी आन्दोलन गलत थियो कि सही भन्ने प्रश्नको जवाब दिन आज कसैलाई पनि त्यति रुचिकर लाग्दैन। बहुदलीय प्रतिस्पर्धा र शान्तिपूर्ण आन्दोलनको बाटो अख्तियार गर्दै 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेले एकमाना सरकार बनायो। तर त्यही बेला पुष्पकमल दाहालको नेतृत्वमा उनको पार्टीले नेपालमा जनयुद्ध उठानको अपरिहार्यतालाई औल्याउँदै पार्टीको समग्र सैन्य योजना तयार गरेको थियो। प्रतिक्रियावादी सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न अग्रसर जनयुद्धको बाटो सफल भएको हो वा त्यो बाटो सही नभएर स्वाभाविक रूपमा शान्तिपूर्ण प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणालीसम्म आइपुगेको हो। माओवादीले सुरु गर्ने विद्रोह झापा विद्रोहको झिल्को जस्तो अल्पकालीन होइन, सम्पूर्ण राज्य सत्ता ध्वस्त पार्ने आगो जस्तो हुने घोषणा उनीहरूले गरेका थिए। 2 दशकपछि झापा विद्रोहका वाहकहरूले नेतृत्व गरेको एमालेसँग उनीहरूको एकता भयो। माओवादीको एमालेसँगको एकता दुई पार्टीबीचको सांगठनिक एकता बढी वैचारिक एकता कम भएकै कारण आजको अवस्था देखा परेको हो। माओवादी पार्टी लोकतान्त्रिक धारमा अवितरित भएको मानिएको प्रचण्ड आज अलिक फरक ढङ्गबाट सोचिरहेका छन् कि भनेर शङ्का गर्ने ठाउँ देखा परेको छ। जननेता मदन भण्डारीले विश्व कम्युनिस्ट आन्दोलन र विशेष गरी नेपाली कम्युनिस्ट आन्दोलनको गहिरो संश्लेषण गरी कम्युनिस्ट आन्दोलनको मौलिक बाटोको खोजी गरेका थिए। त्यसलाई उनले जनताको बहुदलीय जनवादका रूपमा प्रस्तुत गरे। बहुदलीय प्रतिस्पर्धालाई स्वीकारी संसदीय व्यवस्था
अवस्थामा भाग लिएर क्रान्तिको सहजीकरणका लागि क्रान्ति पूर्व पनि कम्युनिस्टहरू सरकारमा जान सक्छन् भन्ने जवसको सार थियो। क्रान्ति पूर्व बनेका सरकारले सुधारका कामहरू गर्दै जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ र यसरी क्रान्ति सम्पन्न गर्ने सिलसिलामा प्रत्येक क्रान्तिकारीबाट हुने अवरोध हटाउन बल प्रयोग गर्नुहुन्छ भन्ने भण्डारीको जवसको सार हो। कम्युनिस्ट आन्दोलनले धक्का खानुपर्ने मूल कारण सर्वहारा अभियान नायकत्वप्रतिको गलत बुझाइ नै हो। कम्युनिस्ट आन्दोलनले धक्का खानुपर्ने मूल कारण सर्वहारा नायकत्वप्रतिको गलत बुझाइ नै हो भन्ने उनको सोचाइ थियो। सर्वहारा अधिनायकत्वको प्रयोग गर्दा कम्युनिस्ट पार्टीको विपक्षमा कानुनतः कुनै शक्ति नहुनु र पार्टीभित्रको नेतृत्व सोचाइको विरुद्धमा उभिन सक्ने गरी अन्तर्पार्टी जनवादको अति कम अभ्यास हुने परिपाटी हुनुले कम्युनिस्ट मुलुकमा व्यक्तिगत पुँजीवादको ठाउँमा राजकीय पुँजीवादको विकास हुने खतरालाई कमरेड मदनले रसिया, चीन र पूर्वी युरोपको उदाहरण दिँदै प्रश्न पारेका थिए। तर अहिले त्यो भने लागू छैन। दर्शकबिन अहिले कोरोना कहरका बीचमा पनि नेपाली राजनीतिमा अहिले उछालपुछाल आउने शङ्का बढेको छ। स्थिर राजनीतिको अवस्था आएको भन्दै जनता ढुक्क भइरहेका बेला फेरि जनताले यस्तो कहरका बीचमा नेपाली राजनीति कतातिर जाँदैछ, देश कतातिर जाँदैछ भन्ने कुरामा चिन्तित बन्नुपर्ने अवस्था आएको छ। दर्शकबिन तपाईलाई आजका यी एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो GN टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।